त्रिरत्नमा सादर वन्दना। उपजाय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरु भन्तेजीहरूमा वन्दना र गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरेर सज्जनवर्ग श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। त सज्जनवर्गहरूलाई आज पनि मङ्गलसूत्र कालेन धम्म सवर्णं एतं मङ्गलं उत्तमम् भाग 51 51। मन विक्षिप्त भइरहेको बेलामा काम वितर्क आदि एउटा न एउटा वितर्कद्वारा दब्बिएर बस्नु परेको अवस्थामा उपदेश सुन्नुलाई अनुकूल भएको काल भने अर्थकथाचार्यहरूले वर्णन गरिरहेका छन्। विशेष गरेर त कल्याण मित्र प्राप्त भएको, उपदेशक तयार भएको र आफूलाई पनि मौका परेको समय नै उपदेश सुन्नलाई अनुकूल उचित समय हो भने जान्नु परिराख्यो। त सज्जनवर्गहरूलाई हिजो उपदेश गर्दै थिए, असुना सुनाती नसुनेको कुरा सुन्न पाइन्छ, सुना परि यो दापेती। सुनिसकेको कुरा फेरि सुन्न पाउँदा स्पष्ट भएर जान्छ। कङ्खा वितरती, मनमा भएका शङ्काहरू संशयहरू हटेर जान्छ। दिठिङ उजु करोती, सही दृष्टि हुन्छ। चित्त मत्तं प्रसादेति, चित्त प्रसन्न हुन्छ, प्रफुल्लित हुन्छ, शुद्ध हुन्छ। नसुनिएको सुन्न पाइनु, सुनिएको कुरा स्पष्ट हुनु, शङ्का उपशङ्का संशयहरू हट्नु, सम्यक दृष्टि हुनु, दृष्टि सोझो हुनु, चित्त विशुद्धि हुनु, यी पाँचवटा धर्म सुन्नका प्रतिफलहरू हुन्। यी पाँचवटा फलहरूमध्ये चित्त प्रसन्न प्रफुल्लित हुनु फल अत्यन्त महत्त्वपूर्ण। धर्मोपदेश श्रवण गर्नाले चित्त प्रसन्न हुनु, मन प्रफुल्लित हुनु भन्ने जुन फल छ, बहुतै महत्त्वपूर्ण फल। सज्जनबिन आर्थिक, शैक्षिक, स्वास्थ्य, आफन्त ज्ञाति बन्धु आदिहरूको कारणले कहिलेकाहीँ चित्त अशान्त परी शोकाकुल भइरहने समयमा उपदेश सुन्नको निम्ति अति अनुकूल समय हो। धर्म कथिक समर्थवान भयो भने भयभरका शोक तुरन्त हटेर निशोकी, निदुःखी, निर्भयी हुने कुरा सज्जनवर्गहरूलाई आज थोरै जतलाउन गइरहेको छु। अंगुत्तर निकाय पञ्चक निपात नारद सुत्तमा भगवान शास्त्रले उपदेश गरी बक्सनु भएको छ। आज यो नारद सूत्रलाई थोरै सवर्ण गरौँ। एक समय आयुष्मान नारद पाटलिपुत्र स्थित
पाटलिपुत्र भनेको अहिले पटना बुद्धगया चारधाम जानेहरूलाई प्राय थाहा छ। यहाँ सबसे लामो पुल पनि भएको कुरा। मगध देश, मगध नरेश बिम्बिसार महाराजले वैशालीहरूको आक्रमणबाट सुरक्षित हुनको निम्ति स्थापना गरिएको त्यो नगर पछि त राजधानी नै हुन गयो पाटलिपुत्र। अशोक नरेश, अशोक महाराज, अशोक सम्राटले पनि त्यहाँ अशोकाराम पाटलिपुत्रमा नै बनाउनु भएको थियो। लगभग 12औं शताब्दीतिर मुसलमानका राजा अथवा सेनापति बख्तियार खिलजी कलकत्ताबाट आक्रमण गर्दै आउने क्रममा पहिलो पाटलिपुत्र राजदरबारलाई नै तहस नहस ध्वस्त पारेका इतिहासहरू हामी सुन्न पाउँछौँ, पढ्न पाउँछौँ। जुन नालन्दा विश्वविद्यालयको त्यो भग्नावशेष हेर्दाखेरि कसरी भयो त्यो भन्दा यी बख्तियार खिलजीको नाम पनि आउँछ। त्यही पाटलिपुत्र स्थित कुकुटाराममा बिहारले बक्सनु भएको समयमा, त्यस समयमा त्यहाँ को राजा भई बक्सिन्थ्यो त भन्दा मुण्डक नाम भएका ती महाराजका अति नै प्रिय मनपर्ने मद्दा देवी थिइन्। मद्दा देवीको एक दिन अचानक मृत्यु हुन्छ। महाराजको मनपर्ने प्रिय मद्दा देवीको मृत्यु भएकोले न त महाराज स्नान नै गर्नुहुन्छ, न त सुगन्धित लेपन नै गर्नुहुन्छ, न त भोजन नै सेवन गर्नुहुन्छ, न त आफ्नो जुन कृत्य हो, कामकाज हो, न त त्यो कामकाज नै गर्नुहुन्छ। रात दिन मद्दा देवीको शरीरलाई लिएर नै मूर्छित भइरहनुहुन्छ। त्यस अवस्थामा मुण्ड राजाले पियत भन्ने कोषारक्षकलाई बोलाएर सौम्य फलामको दोणीमा तेल भरेर मद्दा देवीको शरीरलाई त्यसमा राखी अर्को फलामको दोणीले छोपिदिनु भनेर आदेश दिनुभयो, जसमा कि मैले मद्दा देवीको शरीरलाई, भद्दा देवीको शरीरलाई धेरै समयसम्म हेर्न पाऊँ। महाराज त्यति आसक्त। हवस् देव भनी महाराजको वचनलाई शिरोधार्य गरेर कोषारक्षकले पनि उहाँको आदेश बमोजिम दोणी तयार गरेर दोणीमा तेल राखेर मद्दा देवीको लासलाई त्यहाँ राखेर छोपेर राखिदिन्छन्। त्यसबेला कोषारक्षकको मनमा यस्तो विचार, यस्तो चिन्तन हुन्छ कि महाराजको मनपर्ने प्यारी मद्दा देवीको मृत्यु भयो। ती मद्दा देवी प्यारी मनपर्ने भएकीले महाराज न त स्नान नै गर्नुहुन्छ, न त सुगन्धित आदि लेपन नै गर्नुहुन्छ, न त कुनै आहार नै सेवन गर्नुहुन्छ, न त कुनै काम काजमा नै लाग्नुहुन्छ। रात दिन मद्दा देवीको शरीरप्रति नै मूर्छित भइरहनु हुन्छ। श्रमण वा ब्राह्मण कसैको सङ्गतमा राजालाई लानुमा बडा कल्याण हुने थियो। जसको धर्मोपदेशलाई सवर्ण गरिसकेपछि शोकरूपी शल्यबाट छुटकारा पाउनुहुनेछ। पियक कोषारक्षकको मनमा चिन्ता भएको। त कोषारक्षकको मनमा यस्तो विचार आयो। वहाँ आयुष्मान नारद
पाटलिपुत्र स्थित कुकुटाराममा बिहारले बक्सनु भएको हुनुहुन्थ्यो। त त्यस समयमा आयुष्मान नारदको यस्तो कल्याण कीर्ति शब्द फैलिरहेको थियो। सज्जनवर्गहरू हो, यी नारद भन्ते भन्ने पण्डित हुन्, मेधावी, बहुश्रुत, सुवक्ता, उहाँको कल्याण कीर्ति, प्रतिभा सम्पन्न, वयोवृद्ध र उहाँ स्वयं क्षीणश्रावी अरहन्त भई बक्सिनुहुन्छ। यदि महाराज आयुष्मान नारदको सङ्गत गरेमा यो हुन सक्छ कि आयुष्मान नारदको धर्मोपदेश सुनेर राजा शोकरूपी शल्यबाट मुक्त भई बक्सिनेछ। तब ती कोषारक्षकले राजा मुण्डक कहाँ गएर राजा महाराजलाई यसरी बिन्ती गर्नुहुन्छ, निवेदन गर्नुहुन्छ, भोदेव, पाटलिपुत्र स्थित कुकुटाराममा आयुष्मान नारद बिहारले बक्सनु भएको छ। वहाँ नारदको यस्तो कल्याण कृतिहरू शब्दहरू फैलिएका छन्। वहाँ धेरै पण्डित भई बक्सिन्छ, व्यक्त मेधावी भई बक्सिन्छ, बुद्ध शासनमा धेरै बहुश्रुत भई बक्सिन्छ। वहाँ एकदमै सुवक्ता, कल्याणकारी, प्रतिभा सम्पन्न, वृद्ध, क्षीणश्रावी, अरहन्त भई बक्सिन्छ। भोदेव, यदि सम्भव भएमा आयुष्मान नारदको सङ्गत गर्नुहोस्। आयुष्मान नारदको धर्मोपदेश सुनेर तपाईको त्यो शोकरूपी शल्यबाट मुक्त भएर जानुहोस्। त्यसो भए सौम्य पियक, आयुष्मान नारदलाई पूर्व सूचना दिई पठाउनु भनेर महाराजले आफ्नो कोषारक्षकलाई आदेश दिइबक्स्यो। यो कसरी हुन सक्छ कि हामी जस्तो आफ्नो राज्यमा बिहारले बक्सेका श्रमण ब्राह्मण कहाँ बिना पूर्व सूचना नै जानु भनेर ल सूचना दिनु, हामी आउँदैछौँ भनेर। हस् देव भने पियक महाराजलाई वचन दिई जहाँ आयुष्मान नारद स्थिर भई बक्सिन्थ्यो त्यहाँ जानुभयो। त्यहाँ गएर आयुष्मान नारदलाई अभिवादन गरी एक योग्य ठाउँमा बसे सज्जनबिन्द। त बिहारमा गइसकेपछि कोही पनि नभए भगवान शास्त्रलाई वन्दना गर्ने, बिचुभन्तीहरू हुनुहुन्छ भने उहाँहरूलाई वन्दना गरेर एक योग्य ठाउँमा बस्नु बडा लाभदायी, धेरै फलदायी। र अनि यसरी योग्य ठाउँमा बसेका ती पियकले आयुष्मान नारदलाई यसरी निवेदन गर्नुहुन्छ भन्थे, यहाँ महाराजको मन पर्ने प्यारी भद्दा देवीको मृत्यु भयो। महारानीको मृत्युले गर्दा महाराज न त स्नान नै गर्नुहुन्छ, न त विलेपन नै गर्नुहुन्छ, न त आहार नै सेवन गर्नुहुन्छ, न त कामकाजमा नै लाग्नुहुन्छ। रात दिन मद्दा देवीको शरीरप्रति नै मूर्छित भइरहनुहुन्छ। साधु भन्थे, यदि तपाईँ आयुष्मान नारदबाट महाराजलाई त्यसरी धर्मोपदेश गर्नुहोस् जसलाई सवर्ण गरेर महाराजको शोकरूपी शल्यबाट छुटकारा पाउन सकोस्। हुन्छ पियक, मैले आफ्नो तर्फबाट पूर्ण कोसिस गर्नेछु। यसबेला महाराजले समयलाई जान्न योग्य मानिन्छ। तब कोषारक्षकले आसनबाट उठेर आयुष्मान नारदलाई अभिवादन र प्रदक्षिणा गरी जहाँ महाराज हुनुहुन्थ्यो त्यहाँ जानुभयो र महाराजलाई यसरी बिन्ती गर्नुहुन्छ, निवेदन गर्नुहुन्छ, भोदेव, आयुष्मान नारदजीले आज्ञा दिई बक्स्यो, यसबेला हजुरले समयलाई जस्तो योग्य मान्नुहुन्छ भन्दा महाराजले त्यसो भए सौम्य पियक भद्र रथहरूलाई नियोजित गर
भनेर आदेश दिइबक्स्यो। महाराजको आदेश बमोजिम पियक कोषा रक्षकले के गर्नुभयो त भन्दाखेरि रथ जोत्नुभयो र अनि त्यसमा सवारी भएर बिहारतर्फ लाग्नुभयो। तब राजा महाराज रथबाट सवारी भई भद्रभद्र यानबाट जहाँ कुक्कुटाराम बिहार हो त्यहाँ जानुभयो। बडो राजसी ठाटबाटका साथ आयुष्मान नारदको दर्शनार्थ जहाँसम्म रथबाट जानु थियो त्यहाँसम्म रथबाट गई गाडी रथबाट ओर्लेर हिँडेर नै कुक्कुटाराम बिहारभित्र प्रवेश गरिबक्स्यो। तब महाराज जहाँ आयुष्मान नारद भन्तेजी भइबक्सिनुहुन्थ्यो त्यहाँ पुग्नुभयो र पुगेर आयुष्मान नारद भन्तेजीलाई अभिवादन गरेर एक योग्य ठाउँमा बस्नुभयो। एक योग्य ठाउँमा बसेका महाराजले आयुष्मान नारदसँग यसरी भन्नुभयो, महाराज, योग्य ठाउँमा बस्नुभएका महाराजलाई आयुष्मान नारद भन्तेजीले यसरी भन्नुभयो, महाराज, यी 5 कुराहरूलाई श्रमण, ब्राह्मण, मारदेव, ब्रह्म वा कोही कसैले पनि यस लोकमा पाउन सक्दैनन्। ती 5 कुराहरू के हुन्? जराधर्मीले जरा नहोस्, जरा हुने स्वभाव भएका प्राणीले म जरा जीर्ण वृद्ध वयोवृद्ध नहोस् भनी कुनै पनि श्रमण, ब्राह्मण, देव, मार वा ब्रह्म अन्य कसैले पनि यस लोकमा पाउन सक्दैनन्। एवं प्रकारले नै व्याधि धर्मले ग्रस्त हुने व्यक्तिहरू म व्याधि हुन नपरोस् त्यो पनि सम्भव छैन। मरणधर्मीहरूले मेरो मरण नहोस् भनेर इच्छा गर्नु यो सम्भव छैन। क्षयधर्मीले म क्षय हुन नपरोस्, मेरा दिती धन सम्पत्तिहरू क्षय नहोस् भनेर हुँदैन। नाशधर्मीले नाश नहोस् भनी श्रमण, ब्राह्मण, देव, मार वा ब्रह्म वा अन्य कसैले पनि यस लोकमा पाउन सक्दैनन् भनेर यसरी महाराजलाई आयुष्मान नारद स्थिवीरले उपदेश गर्नुहुन्छ। सज्जनवृन्द, जरा धर्मको कारणले जीर्ण हुँदा जस्तो विचार गर्दैन कि यो जरा धर्मको कारणले जीर्ण हुनु भनेको त मलाई मात्र हुने होइन, अर्थात् जति पनि सत्वहरूले जन्म लिन्छन् जराधर्मीले गर्दा बुढो हुनेछन्। यदि मैले जराधर्मको कारणले गर्दा बुढो भए भने चिन्ता गरे, दुखी भए, छटपटाए, रोए, मूर्छित भए भने खाना पनि नरुच्ने हुन्छ, शरीर पनि दुर्वर्ण हुन्छ, काममा पनि लाग्न सकिँदैन, शत्रुहरू पनि खुसी पार्ने भइन्छ अनि मित्रहरूलाई पनि दुखी पार्ने हुन्छु। ऊ जराधर्मको कारणले गर्दा बुढो हुँदा चिन्ता गर्छ, दुखी हुन्छ, छटपटाउँछ, रुन्छ अनि मूर्छित हुन्छ। भिक्षु हो, असुतवान पृथकजन विष सहितको शोकरूपी शल्यद्वारा घोच्दा आफूलाई नै ठुलो पीरमा परेको हुन्छ, आफूलाई नै ठुलो पीरमा पारेको हुन्छ भनी यसलाई भनिन्छ। सज्जनवृन्द, अनि फेरि अर्को भिक्षुहरू हो, अश्रुतवान पृथकजनलाई व्याधि धर्मद्वारा रोग लागेको हुन्छ
के हुन्छ, व्याधि धर्मबाट रोग लागेको हुन्छ। त यो जुन व्याधि धर्मको कारणले रोग हुनु भनेको त मलाई मात्र हुने होइन, अर्थात् जति पनि सत्वहरू जन्म लिन्छन् व्याधि धर्मले गर्दा बुढो हुन्छ, व्याधि धर्मले गर्दाखेरि रोगी हुन्छन्। यदि मैले व्याधि धर्मको कारणले गर्दाखेरि रोगी भए भने विचार गरे, दुखी भए, छटपटाए, रोएर मूर्छित भए भने मलाई आहार पनि रुच्दैन, शरीर पनि दुर्वर्ण हुन्छ, काममा पनि लाग्न सक्दिन, शत्रुहरूलाई पनि खुसी पार्ने हुन्छु अनि मित्रहरूलाई दुखी पार्ने हुन्छु। ऊ व्याधि धर्मको कारणले गर्दा रोगी हुँदा चिन्ता गर्छ, दुखी हुन्छ, छटपटाउँछ, रुन्छ, मूर्छित पर्छ। भिक्षु हो, यसरी असूतवान पृथकजन विष सहितको शोक रूपी शल्यद्वारा घोच्दा आफूलाई ठुलो पीरमा पारेको हुन्छ भने यसैलाई नै भनिन्छ। एवं प्रकारले मरण धर्मद्वारा मरेको हुन्छ, त्यसै नै चिन्तन गर्छ। क्षय धर्मद्वारा क्षय भएको हुन्छ, नाश हुने धर्मद्वारा नाश हुन्छ। उसले नाशधर्मी भएकोले नाश हुँदा यस्तो विचार गर्दैन कि यो नाश धर्मको कारणले गर्दा नाश हुनु भनेको त मलाई मात्र भएको होइन, अर्थात् जति पनि सत्वहरू जन्मिन्छन् तिनीहरू च्युत हुने र उत्पत्ति हुने समस्त सत्वहरू नाश हुने स्वभावले गर्दा नाश हुन्छ। यदि म नाश हुने स्वाभाविकतामा चिन्ता लिए, दुखी भए, छटपटाए, रोए, मूर्छित परे भने मलाई खानापिना नरुच्ने हुन्छ, शरीर पनि दुर्वर्ण हुन्छ, काममा पनि लाग्न म सक्दिन, शत्रुहरू खुसी पार्ने हुन्छु अनि मित्रहरूलाई पनि दुखी पार्ने हुन्छु। नाश हुने स्वाभाविकताले गर्दा नाश हुँदा चिन्तित हुन्छ, दुखी हुन्छ, छटपट्याउँछ, रुन्छ अनि मूर्छित पर्छ। भिक्षु हो। असूतवान पृथकजन विष सहितको शोक रूपी शल्यद्वारा घोच्दा आफूलाई नै निकै पीरमा पारेको हुन्छ, यसैलाई भनिन्छ असूतवान पृथकजन भनेको। भिक्षु हो। सूतवान आर्य श्रावकलाई जराधर्मले जीर्ण बुढो भएको हुन्छ। ऊ जराधर्मले गर्दा बुढो हुँदा यस्तो विचार गर्छ, यो जराधर्मले मलाई मात्र बुढो पारेको होइन, अर्थात् जति पनि सत्वहरू आउँछन् च्युत हुने र उत्पन्न हुने ती समस्त सत्वहरू जराधर्मको कारणले बुढो हुनेछन्। यदि म बुढो हुने स्वाभाविकतामा बुढो भएकोले चिन्ता लिए, दुखी भए, छटपटाए, रोए, मूर्छित भए भने मलाई खान पनि नरुच्ने हुन्छ, शरीर पनि दुर्वर्ण हुन्छ, काममा पनि लाग्न नसक्ने हुन्छु, शत्रु पनि खुसी पार्ने हुन्छु अनि मित्रहरूलाई दुखी पार्ने हुन्छु। ऊ जराधर्ममा बुढो हुँदा चिन्तित हुँदैन सज्जनवर्गहरू। कस्तो व्यक्ति त भन्दा सुत वा आर्य सावको, जसले काले न धम्म सवर्ण समय अनुकूल धर्मोपदेशहरू सुनेको छ भने हेर्नुहोस् है, धम्म सवर्णे अनिशंस है। ऊ जराधर्ममा बुढो हुँदा चिन्तित हुँदैन, अब दुखी हुँदैन, ऊ छटपटाउँदैन, रुँदैन पनि, मूर्छित पनि हुँदैन। भिक्षु हो। यसैलाई भनिन्छ सुतवान आर्य श्रावकले विष सहितको शोक रूपी शल्यलाई निकालेर बाहिर फाल्ने, जसद्वारा रोपिदा असुतवान पृथकजनले आफूलाई नै शास्ति
सन्तापित गरेको हुन्छ, तर आर्य श्रावक हुन्छन् आफूबाट नै शोकशल्या रहित भई परिनिर्विद्ध गरेको हुन्छन्। त्यति अन्तर हुन्छ सज्जनबिन। एउटा व्यक्ति, हरेक प्राणीहरूको के छ त भन्दा वृद्ध हुने स्वभाव छ। एक दिन सबैलाई वृद्ध हुनु छ, जरा जर्जरित हुनु छ, वयोवृद्ध हुनु छ। त असूतवान पृथकजन आफ्नो जरातालाई लिएर उसले शोक चिन्ताहरू लिएर आफ्नो मनमा ऊ एकदमै छटपट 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 20 रूपी बाण गरे जस्तै भएर आत्तिरहन्छ। शोक अग्निले जलिरहन्छ भनी सुतवान आर्य सावको चाच। सुतवान आर्य सावको भगवान शास्त्रको धर्ममा शिक्षित भएको, उपदेश सुनेको व्यक्तिमा यो जरा धर्म भनेको ममा मात्रै त आउने होइन। जति पनि सजीव निर्जीव छन् ती एक दिन सबै के हुन्छन्, त्यसको म्याद सिद्धिन्छ। त्यसको एउटा समय छ, त्यो काल सिद्धेपछि सबै थोत्रो हुन्छ, पाठ पूर्जाहरू सबै ढिला हुन्छन्, फितलो हुन्छन्। यसरी उसले मनन गर्छ र आफ्नो मनमा भएको त्यो शोक रूपी शल्यलाई उसले झिकेर फालिदिन्छ। है, कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमम्। समयानुकूल धर्म सवर्ण गर्नु, धर्मोपदेश सुन्नु धेरै मङ्गलदायी, धेरै लाभदायी, धेरै कल्याणदायी सज्जनबिन। फेरि अर्को बिच्छु श्रुतवान आर्य श्रावकलाई रोग धर्मले ग्रस्त हुँदा रोगी भएको हुन्छ त ऊ अब छटपट्याउँदैन। आएको जस्तै ऊ जुन यो रोग धर्मले मलाई मात्र रोगी पारेको होइन, अर्थात् जति पनि सत्वहरू आउँछन्, च्युत हुने र उत्पन्न हुने समस्त सत्वहरू रोग धर्मीको कारणले रोगी हुन्छन्। यदि म रोगी हुने स्वाभाविकतामा रोगी भएकोले चिन्ता लिए, दुखी भए, छटपट्याए, रोए, मूर्छित भए भने मलाई खान रुच्दैन। शरीर पनि मेरो दुर्वर्ण हुन्छ, काम पनि म गर्न सक्दिनँ। त्यसो हुँदाखेरि के हुन्छन् त भन्दा मेरा शत्रुहरू सबै खुसी हुन्छन् अनि मेरा हितैषी मित्रहरू सबै दुखी हुन्छन् मलाई देखेर। हेर्नुहोस् त। अनि त्यो रोगी धर्ममा रोगी हुँदा चिन्तित हुँदिन, चिन्ता गर्दिन, दुखी पनि हुँदिन, छटपट्याउँदिन, रुन्न पनि, मूर्छित पनि हुँदैन। बिच्छु यसलाई भनिन्छ सुतवान आर्य श्रावकले विष सहितको शोक रूपी शल्यलाई निकालेर बाहिर फालिदिन्छ। केले फालेको भन्दा उसले सवर्ण गरेको त्यो धर्मलाई मनन गरेर, चिन्तन गरेर यसरी ऊ त्यो शोक सन्तापबाट टाढा हुन्छ। एवं प्रकारले सज्जनबिन मरणधर्मी भएको हुनाले मरण हुन्छ नै, क्षयधर्मी भएको हुनाले क्षय हुन्छ नै, नाशधर्मी भएको हुनाले नाश हुन्छ नै। त्यसमा पनि एवं प्रकारले नै बुझ्नुहोस्, लामो हुन्छ फेरि उपदेश। छाया देखाउँदा प्राणी चिन्ने हुनुहुन्छ हजुरहरू, त हजुरहरूले आफै मनन गर्नुहोस्। उसले नाश हुने धर्मले गर्दा नाश हुँदा यस्तो विचार गर्छ, यो नाश हुने धर्मले गर्दा नाश भयो। जति पनि सत्वहरू आउँछन्, च्युत हुने र उत्पन्न हुने समस्त सत्वहरू नाश हुने धर्मले गर्दा उनीहरू के हुन्छन् भन्दा नाश हुन्छन् नै। यदि म नाश हुने धर्मले गर्दा नाश हुँदा चिन्तित भए, दुखी भए, छटपट्याए, रोए, मूर्छित भए भने मलाई आहार रुच्दैन, खान मन पर्दैन। आहार नरुचेपछि के हुन्छ त भन्दा शरीरको दुर्बल हुन्छु, दुर्वर्ण हुन्छु। दुर्वर्ण हुने बित्तिकै काम कारबाही सही प्रकारले गर्न सकिँदैन। काम कारबाही सही प्रकारले नगरेपछि शत्रुहरू सबै खुसी हुन्छन्, यो स्वाभाविक हो। अनि मेरा कल्याण मित्रहरू सबै दुखी हुन्छन्, त्यो स्वाभाविक हो।
के हुन्छ त? नाश हुने धर्मले गर्दा अब ऊ चिन्ता गर्दैन, चिन्ता लिँदैन, चिन्तित हुँदैन र साथै खिन्न पनि हुँदैन, दुखी पनि हुँदैन, छटपट्याउँदैन, सजनबिन रुँदैन, मूर्छित पर्दैन बिच्छु। यसलाई भनिन्छ श्रुतवान आर्य श्रावकले विषसहितको शोकरूपी शल्यलाई स्वयं आफैले निकालेर बाहिर फ्यालिदिने हुन्छ, जसद्वारा रोपिँदाखेरि अश्रुतवान पृथकजनहरूले आफूलाई नै सन्तापित गरेका हुन्छन्। एकदम पीर लिएर, चिन्ता लिएर न खान सक्छन्, न मालागन्ध लेपन गर्न सक्छन्, न काम कारवाही गर्न सक्छन्, बिजोग हुन्छ। तर श्रुतवान आर्य श्रावक त्यस्तो हुँदैनन् है। जुन आर्य श्रावक हुन्, आफूबाट हुने ती शोकशल्य रहित भई परिनिर्वृत्त गरेका हुन्छन्। भिक्षु लोकमा यी 5 कुराहरूलाई श्रमण, ब्राह्मण, देव, मार, ब्रह्म अन्य कसैले पनि प्राप्त गर्न सक्दैनन्। चिन्तित हुँदा, छटपट्याउँदा अलिकता पनि अर्थ उपलब्ध हुँदैन सजनबिन है। जुन व्यक्तिको जुन घटना घट्नु थियो घट्यो, जे हुनु थियो भयो। न सोचयान न सोचनाय न परिदेवनाय भयो। अब म चिन्तित गर्दै चिन्ता लिन्न, छटपट्याउँदिन। किन? चिन्ता हुँदा, छटपट्याउँदा के गुमेको त्यो चिज वस्तुहरू फेरि पाउन सक्छौँ? हुँदैन। चिन्तित भई दुखी भएको कारणले के हुन्छ त भन्दा शत्रुहरूले त चाल पाए भने उनीहरू शत्रुहरू मात्र खुसी हुन्छन्। अर्थ र अनर्थको विषयानुगत भई आपत आइलाग्दा नआत्तिकन जब निर्भिक्क हुन्छ, मुखाकृतमा पहिलेको जस्तै निश्चल भएको देख्दा शत्रु पनि दुखित भएको हुन्छन्। जे जस्तोसुकै आपद विपद आए तापनि है चित्तं यस न कम्पति, मनलाई स्थिर राखेर आफ्नो गर्नुपर्ने कर्तव्य गर्नुपर्छ। त्यस्तो हो भने शत्रुहरू दुखी भएर जान्छन्। जपद्वारा, मन्त्रद्वारा, सुभाषित वचनद्वारा, केही दानादिद्वारा, वंश परम्परा अनुसारको कुराकानीद्वारा जहाँ जुन जुन प्रकारले कल्याण हुने हो त्यहाँ त्यस प्रकारले नै कल्याणकार्थ पराक्रम गर्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ, मेहनत गर्नुपर्छ। यदि जानिन्छ कि मैले वा अन्य कसैले यस अर्थको उपलब्ध गर्न सकिने होइन, यो कर्म गर्न ठिक छ, यो कर्म गर्न कठिन छ, अब मैले के गरौँ भनी चिन्तित नभई सहनुपर्छ सजनबिन है। महाराज, अश्रुतवान पृथकजन विषसहितको शोकरूपी शल्यद्वारा आफूलाई नै सन्तापित गरेको हुन्छ। नारद स्थिवीरले महाराजलाई। अनि फेरि महाराज सुतवान आर्य श्रावकले के गर्छ त भन्दाखेरि शोकरूपी शल्यद्वारा आफूलाई नै सन्तापित गरेको हुन्छ अश्रुतवानले। यदि जानिन्छ कि मैले वा अन्य कसैले यस अर्थको उपलब्ध गर्न सकिने होइन, यो कर्म गर्न कठिन छ, अब मैले के गरौँ भनी चिन्तित नभई सहन गर्नुपर्छ। महाराजलाई यसरी उपदेश गरिदिनुभयो। यो उपदेश सुनेपछि महाराजले आयुष्मान नारदलाई यसरी निवेदन गर्नुहुन्छ। भन्थे, यो कुन धर्मको पर्याय हो भनेर महाराजले सोद्धाखेरि, भो महाराज, यस धर्म पर्यायको नाम शोकशल्य हरण गर्ने धर्म हो। शोकशल्य मनमा गढेको शोकरूपी बाणलाई निकाल्ने धर्मोपदेश हो।
भन्थे यो निश्चयले पनि शोकशल्य हरण गर्ने धर्म हो, अवश्य पनि हो, हजुरले बोलेको वचन सही सत्य हो भन्थे। शोकशल्य हरण हुने यस धर्म पर्यायलाई सुनेर मबाट शोकशल्य प्रहीण भइसक्यो। मैले पनि शोकलाई निकालेर मिल्काइदिइसके। तब महाराजले आफ्नो पियक भन्ने कोषारक्षकलाई बोलाएर, सौम्य, त्यसो भए अब भद्दा देवीको शरीरलाई दाह संस्कार गर र यसमा आजदेखि म अब स्नान पनि गर्छु, सुगन्धित लेपन पनि गर्नेछु र भोजन पनि मजाले सेवन गर्नेछु र गर्नुपर्ने कामकाजमा पनि लाग्नेछु भनेर पण्डितजीको उपदेशलाई साधु अनुमोदन गर्नुभयो र महाराजमा जुन शोकरूपी बाण गरिरहेको थियो त्यसबाट बिल्कुलै मुक्त भएर जानुभयो। यो के हो त भन्दा कालेन धम्म सवर्ण। ठिक्क आफूलाई परिआएको आफन्त वियोगको कारणमा जुन शोकरूपी बाण धसेको थियो, मन बडा बेचैन भइरहेको थियो, दुःख दोमनस भइरहेको थियो, अशान्त भइरहेको थियो मनलाई। पण्डितजीबाट उपदेश सुन्ने बित्तिकै महाराजले त्यो औषधि सेवन गरे जस्तै टकटुकै निको भएर त्यो दिनबाट स्नान पनि गर्ने, भोजन पनि सेवन गर्ने, सुगन्धितहरू पनि लेपन गरेर आफ्नो गर्नुपर्ने काम गरेर जानुभयो। त यो सबै कालेन धम्म सवर्णं एतं मङ्गलं उत्तमम्। यसरी धर्म सवर्ण गर्नका आनिशंस फलहरू भनेको चित्त मत्तं प्रसादेति। अघि मन खिन्न भइरहेको थियो, अहिले के भयो त भन्दाखेरि चित्त एकदमै प्रसन्न भएर आयो। धर्म कुरा बुझिसकेपछि यो शोक गरेर अब फेरि वापस आउने त होइन, मैले शोक गरेर त झन् डामाडोल भएर जान्छ भन्ने कुरा बुझिसकेपछि त्यो शोक सन्तापबाट मुक्त हुनुभयो भन्ने कुरालाई सज्जनवर्गहरूले मजाले बुझेर लौकिक लोकोत्तर दुवै मङ्गललाई प्राप्त गर्ने प्रयास गर्नुहोस् भन्दै आजको धर्मोपदेशलाई यतिमै समाप्त गरौँ। पुण्य भागं मिमञ्जन्यं सम्मं ददाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखीके हामीहरूले कारितं। तीन प्रकारका शुद्ध चेतनाले गरिएका हिमञ्च पुण्य भागं, बिहानदेखि साँझसम्म गरिएका सूत्रपाठ, भगवान शास्त्रमा पूजा वन्दना गरिएको कुशल पुण्यको भागलाई पनि अन्यञ्च पुण्य भागं, त्योभन्दा अर्को विशिष्ट समाधि र विपස්සना पुण्यको भागलाई पनि, र साथै अहिले धम्म देशना धम्म सवर्ण धर्मदान गरिएको पुण्यलाई पनि सबैसँग सम्पूर्ण सत्व प्राणीहरूमा सम्बन्ध दाम बराबर गरी बाँटिदिँदैछौँ। सबै सम्पूर्ण भएका देव ब्रह्मा मनुष्य विनय सत्व प्राणीहरूले तं पुण्य भागं हामीहरूले बराबर गरी बाँटिदिएको यो कुशल पुण्यको भागलाई अनुमोदन्तु। प्रसन्नपूर्वक साधु साधु अनुमोदन गर्न सकुन्। मेदिनी 2,40,000 बाक्लो भएको यो पृथ्वीले पनि अम्हाकम हामीहरूको सखीके दीर्घकालमा प्रमाद भए तापनि साक्षीको रूपमा भन्न सकोस्। ठातु कुमालेको चक्र घुमे झैँ मौकामा स्थिर भइरहो। साधु साधु साधु। सबैको मङ्गल होस्।
भलो होस्, कल्याण होस्।